नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो भेटको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौँ। एका बिहानै फटाफट गोली चल्दा 31 वटा सैनिकको मृत्यु भएको छ। हिरासतभित्रै बन्धक बनाएर मारिएका छन्। केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा गत सोमबारदेखि जारी सेना र आतंकवादी समूह बीचको भुटमेडमा 22 जनाको मृत्यु भएको छ। मारिनेमा सेनाका 9 जना र यसैगरी भारतीय सेनाले आतंकवादी समूहका 13 जनालाई मारेको दावी गरेका छन्। सेनाले गत सोमबार शरणकोटको एक गाउँबाट आतंकवादी समूह विरुद्ध अपरेसन सुरु गरेको थियो। अपरेसनको पहिलो दिनमै सेनाका 1 जना जुनियर अफिसर सहित 5 जना मारिएका थिए। सेनाको अभियानको दोस्रो दिनपछि फेरि दोहोरो गोली हानाहान भएर थप 2 जना मारिएका छन्। अहिले पनि सेनाले आतंकवादी समूह बीच पुच्छ र राजौरीको घना जंगलमा मुठभेड गरेको मिडियाहरूले उल्लेख गरेका छन्। यसबीच कश्मीरको कुलमागमा आइतबार 2 जना गैर कश्मीरी नागरिकको गोली हानेर हत्या भएको छ। मार्नेहरूमा उत्तर प्रदेशको सहारनपुरका शहीर अहमद र बिहारको बाँका क्षेत्रका अरविन्द कुमार शाह रहेका छन्। अरविन्द कुमार श्रीमानको ईदगाह भन्ने ठाउँमा पानीपुरी बेच्ने गर्दथे। उनी मारिएको 1 घण्टापछि कश्मीरको पुलमा सगिर अहमद मारिए। उनी काठको मिस्त्री थिए। उनीहरूले आतंकवादी समूहले गोली हानेर मारेको दावी गरेको छ। त्यसअघि शनिबार पनि 2 जना मजदुरको गोली हानेर हत्या गरिएको थियो। सर्वसाधारण व्यक्तिको हत्यापछि कश्मीरका राजनीतिक दलहरूले आक्रोश व्यक्त गरेका छन्। यो हत्यापछि भारतीय सुरक्षा बलले थालेको अपरेसनको क्रममा 13 जना आतंकवादीलाई मारेको दावी गरेको छ। आतंकवादी समूह र सेना बीच मुठभेड जारी रहेको बेला जम्मू कश्मीरमा देश विरोधी गतिविधिमा सामेल भएको भन्दै सरकारी कर्मचारीलाई बर्खास्त गर्ने अभियान पनि चलिरहेको छ। पछिल्लो पटक जम्मू कश्मीर प्रशासनले अलगाववादी नेता भनेर चिनिने शहीद अली शाह गिलानीको नाति अनिल उल इस्लाम र 1 जना शिक्षकलाई जागिरबाट बर्खास्त गरेको छ। अब आउनु सरको समाचारतर्फ लागौँ। हिरासत भित्रका मृत्यु प्रकरण गृहद्वारा छानबिन समिति गठन भएको छ। गृह मन्त्रालयले हिरासत भित्र भएका मृत्युका घटनाहरूमा अनुसन्धान गर्न सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा एक छानबिन समिति गठन गरेको छ। कारागारमा र प्रहरी हिरासतमा रहेका व्यक्तिको मृत्यु प्रकरणमा सत्य तथ्य छानबिन गरी भविष्यमा त्यस्ता घटना हुन नदिन तथा कारागार व्यवस्थापन गर्नुपर्ने सुधार सम्बन्धमा सुझाव पेश गर्नु उनी उक्त समिति गठन गरिएको छ। छानबिन समितिले यही असोज 24 मा जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा रहेका एक व्यक्ति, असोज 25 मा कैलालीको टिकापुर इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका व्यक्ति र असोज 26 मा जिल्ला कारागार प्रभातमा रहेका एक बन्दीले आत्महत्या गरेको घटनाको सम्बन्धमा छानबिन गर्ने गृह मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गरी यही 26 गते मुगुमा भएको सवारी दुर्घटनामा मृत्यु भएका 32 जना परिवारका लागि सरकारबाट दिने राहत तथा घाइतेको उपचार सहयोग रकम भुक्तानका लागि प्रक्रिया आरम्भ भएको जनाएको छ। नेपालगञ्जबाट अब आउनु सरको समाचारतर्फ लागौँ। अपहरण तथा शरीर बन्धक मुद्दामा गोरीलाई 10 वर्ष कैद र 23 लाख भन्दा बढी भराइयो क्षतिपूर्ति। चर्चित 33.5 किलो सुन तस्करी र सुनम साक्य हत्या प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेलाई अपहरण तथा शरीर बन्धक मुद्दामा 10 वर्ष कैद सजाय सहित मृतक परिवारलाई 23,11,000 क्षतिपूर्ति भराउने फैसला सुनाएको छ। सोमबार जिल्ला अदालत मोरङले मुख्य अभियुक्त गोरेलाई अपहरण तथा शरीर बन्धक मुद्दामा 10 वर्ष कैद 1 लाख जरिवाना र मृतक परिवारलाई 13,11,000 क्षतिपूर्ति भराउने सजाय फैसला सुनाएको हो। मुद्दा दर्ता भएदेखि फैसला सुनाइएको आजको मितिसम्म दैनिक 100 का दरले हिसाब गर्दा जम्मा 13,11,000 रुपियाँ गोरेबाट सनम साक्यको परिवारलाई क्षतिपूर्ति भराउने फैसला भएको छ। यसअघि गोरे सहितले अन्यले जन्मकैद सजाय पाइसकेका छन्। यस मुद्दामा गोरेको सजाय जोडिने छैन। दुवै सजाय छुट्टा छुट्टी हेरेको छ। गत असोज 11 गते 33.5 किलो सुन तस्करी प्रकरणका मुख्य आरोपी गोरे सहित 56 जना प्रतिवादीले जिल्ला अदालत मोरङबाट सफाई पाएका थिए। तर फरार 31 जनाको मुद्दा भने मुल्तबीमा नै राखिएको छ। 2064 माघ 9 गते तस्करीको 33.5 किलो सुन हराएको थियो। त्यसपछि सरकार पक्षले हराएको सुन खोजी गर्ने क्रममा गुरी सहितको समूहले फागुन 18 गते सनम साक्यको हत्या गरेको थियो। अब आउनु सरको समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुस सहित पक्राउ परे। प्रतिष्ठान
प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक
काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।